सास फेर्न गाह्रो हुने, रुगा र खोकी लाग्ने, नोभल कोरोना भाइरस दर्शकमी नमस्कार, म कविराज विशी यहाँहरूलाई एबिसी न्युजको कोरोना विशेष कार्यक्रममा स्वागत छ। दर्शकबिन, यति बेला विश्वभरि नै कोरोना भाइरसको सन्तास फैलिएको छ। आजसम्म तथ्याङ्क हेर्ने हो भने विश्वभर 62 लाख जति सङ्क्रमित भएका छन् भने 3,72,000 जतिको मृत्यु भएको छ भने 27 लाखभन्दा बढी कोरोना जितेर घर फर्किनु भएको छ। हाम्रो देशको कुरा गर्ने हो भने पनि दिनदिनै बढ्दो मात्रामा रहेको छ कोरोना सङ्क्रमण भने हाम्रो देशमा पनि 219 जना उपचारपछि निको भएर घर फर्किसकेको अवस्था छ भने दुःखद कुरा, आज बिहान मात्रै बाजुराको अस्पतालमा उपचारार्थको क्रममा 2 वर्षीय बालिकाको ज्यान गएको थियो, उनको मृत्यु भएको थियो र अहिले एकैछिन हामीले पाएको जानकारी अनुसार उहाँको रिपोर्ट पोजिटिभ आएको छ। त्यो उहाँको रिपोर्ट पोजिटिभ आएसँगै कोरोनाबाट नेपालमा मृत्यु हुनेको सङ्ख्या 8 पुगेको छ। तर आधिकारिक रूपमा स्वास्थ्य मन्त्रालयले 4 बजे गर्ने पत्रकार सम्मेलनमा जानकारी गराउने नै छ। नेपालमा कोरोना भाइरस हालसम्म नियन्त्रणभित्र रहेको सरकारले दाबी गरे पनि छिमेकी मुलुक भारतबाट नेपालीहरू आउने क्रम रोकिएको छैन। दिन प्रतिदिन बढ्दो मात्रामा सङ्क्रमित फेला पर्न थालेका छन् भने तसर्थ यो रोगबाट बच्न अब के गर्ने, कसरी सुरक्षित रहन सकिन्छ र कोरोना भाइरस के हो र विश्वले थालेका अनुसन्धानहरू कहाँ पुगे, अब सुरक्षितसँगै सहज जीवनयापन गर्न के गर्ने भन्ने विषयमा मेडिकल केमिस्ट्री एन्ड मोलिकुलर फार्माकोलोजीमा विद्यावारिधि गर्नुभएका जीवाणु वैज्ञानिक डाक्टर सुदीप खड्कासँग आज हामी कुराकानी गर्नेछौँ। उहाँ अमेरिकाको जर्जिया राज्यको इन्स्टिच्युट फर बायोमेडिकल साइन्समा कार्यरत हुनुहुन्छ। उहाँ संलग्न वैज्ञानिक टोलीले 2 वर्ष अघि इबोला भाइरसको औषधि समेत पत्ता लगाएको थियो। बागलुङ स्थायी घर भई हाल अमेरिकामा बस्नुहुने जीवाणु वैज्ञानिक खड्कासँग आज हामी विश्वव्यापी महामारीको रूपमा बढ्दै गरेको कोरोना भाइरसको पछिल्लो अवस्था र वैज्ञानिकहरूको अध्ययन अनुसन्धान खोज कहाँ पुग्यो अथवा कहाँ पुग्दैछ अनुसन्धान भन्ने यिनी विषयमा हामी कुराकानी गर्नेछौँ। डाक्टर साहब, यहाँलाई स्वागत छ एबिसी न्युजको कोरोना विशेष कार्यक्रममा। हजुर नमस्कार। डाक्टर साहब, यो विश्व महामारीको रूपमा फैलिएको कोरोना भाइरसको सङ्क्रमित दिन प्रतिदिन बढ्दो क्रममा रहेको छ, यसलाई तपाईँले कसरी हेर्नु भएको छ? हजुर, यो श्वास प्रश्वासका माध्यमबाट सर्ने भाइरस भएको हुनाले यसको प्रभाव यसको विस्तार चाहिँ स्वाभाविक नै हो। अहिले नेपालमा चाहिँ हामीहरूले सुरुवाती चरणमा केही सुस्त गतिमा भए पनि यसको चाहिँ बिस्तारै बिस्तारै चाँडै जान्छ भनेर चाहिँ हामीहरूले प्रक्षेपण गरेका थियौँ, जुन अनुसार चाहिँ अहिले हामीले देखिरहेका छौँ। दिनमै अब 100औँभन्दा बढ्दाको सङ्ख्यामा चाहिँ सङ्ख्या बढिरहेको छ। तर अझै पनि हामीहरूले के देखिरहेका छौँ भने प्राय सङ्क्रमितहरू चाहिँ बाहिर सङ्क्रमित भएर आउनु भएको छ र समुदायभित्रै चाहिँ अझै चाहिँ यो धेरै विस्तार भइसकेको छैन। जब यसको विस्तार चाहिँ समुदायभित्र पनि बढ्दै जान्छ, त्यसपछि हामी पछिका दिनहरूमा चाहिँ हामीहरूले आजका दिनमा भन्दा पनि अझै धेरै सङ्ख्यात्मक रूपमा चाहिँ बढ्ने देखिन्छ यो भाइरस। जस्तो डाक्टर साहब, पछिल्लो समय नेपालमा एकदम धेरै मात्रामा सङ्क्रमितहरू देखिनु भएको छ, तथापि उहाँहरूको ट्राभल हिस्ट्री रहेको छ। जब छिमेकी मुलुक भारतबाट आउनुभएका व्यक्तिहरूमा अहिले कोरोना सङ्क्रमण तीव्र रूपमा देखिएको छ, यसको नियन्त्रणका लागि सरकारले के गर्नु पर्ला? हजुर, मुख्यतः यो नाकाबाट नै छिर्ने बेलामा सबैजनाको चाहिँ रेकर्ड गरेर ट्र्याक रेकर्ड गरेर त्यसपछि अनि उहाँहरूलाई चाहिँ अनि क्वारेन्टिनमै राख्दाखेरि त्यहाँ चाहिँ अनि पिसिआर टेस्ट गर्ने, पिसिआर टेस्ट गरेर त्यसपछि अनि यदि पोजिटिभ देखिनु भयो भने चाहिँ त्यहीँ नै आइसोलेसनमा राख्ने अथवा चाहिँ उपचार गर्नुपर्ने उपचार गराउने। यदि पिसिआर टेस्टमा देखिएन भने पनि एउटा यो आइसोलेसनमै राखेर 14 दिनसम्म, त्यसपछि पुनः टेस्ट गरेर फेरि त्यति बेला पनि सङ्क्रमण रहन्छ भने चाहिँ घर फर्किने दिने व्यवस्था मिलाउँदाखेरि चाहिँ उचित हुने थियो। तर त्यो नहुँदाखेरि चाहिँ अहिले चाहिँ हाम्रोमा यो अब के यो सिम्टम देखिने र नदेखिने दुवै किसिमका अब यो सङ्क्रमितहरू सीमानाकाबाट अनि सोझै घर पुगिँदाखेरि कुना कुनामा सम्म चाहिँ यो सङ्क्रमण फैलिरहेको देखिएको छ। डाक्टर साहब, सन् 2009मा स्वाइन फ्लू भयो, त्यस पश्चात यो दोस्रो यो महामारी हो र निरन्तर मानिसको मृत्युको कारण पनि यो कोरोना बनिरहेको छ र पछिल्लो समयमा सङ्ख्यात्मक रूपमा पनि बढ्दो क्रममा नै देखिन्छ। नेपालमा पनि यसको क्रम बढ्दो रहेको छ। यसलाई नियन्त्रण गर्नलाई अब के गर्नुपर्छ?
हजुर, यसको कुनै उपचार छैन। त्यसैले गर्दाखेरि यसलाई अब यो सङ्क्रमण फैलिएको अवस्थामा चाहिँ यसलाई अब यसको मृत्युदर कसरी घटाउने भन्नेतर्फ चाहिँ हामीले सोच्नुपर्ने हुन्छ। त्यसको लागि प्रमुख कुरा भनेको चाहिँ स्वास्थ्य उपचारको सेवा उपलब्ध हुनु। हामीहरूले पनि अहिले पनि देखिरहेका छौँ, नेपालकै केसमा पनि र बाहिर पनि प्राय केसहरूमा चाहिँ यो रोग लागेपछि मृत्यु हुने मानिसहरूमा चाहिँ पहिलादेखि नै केही न केही अन्य रोगले पनि ग्रसित गरिराखेको हुन्छ। यदि त्यो ग्रसित भइरहेका मानिसहरूलाई चाहिँ त्यही किसिमको उपचार गराउन सक्ने हो भने, जस्तो यो कोरोनाकै लागि उपचार नभए पनि यदि मधुमेह छ भने मधुमेहको चाहिँ उपचार राम्रोसँग हुन सक्नु पर्यो। यदि श्वास प्रश्वास सम्बन्धी अन्य रोग छ भने चाहिँ त्यसको राम्रोसँग उपचार हुन सक्नु पर्यो। र साथसाथै यो सपोर्टिभ केयर भनिन्छ, सपोर्टिभ केयर पनि राम्रो हुन सक्नु पर्यो। यदि सङ्क्रमणले चाहिँ गम्भीर स्थिति आइपरेको खण्डमा सो व्यक्तिलाई चाहिँ अब श्वास प्रश्वासमा समस्या हुनसक्छ, अक्सिजनको अभाव हुनसक्छ, त्यस्ता कुराहरू चाहिँ पुर्याउन सकिएको खण्डमा चाहिँ मृत्युदरलाई धेरै घटाउन सकिन्छ। तर अहिले हामीले जुन देखिरहेका छौँ नेपालमा प्रत्येक दिनमा 1-2 जना मानिसहरूको मृत्यु हुने त्यो क्रम चाहिँ बढ्ने नै छ। किन बढ्ने छ भनेर भन्न सकिन्छ भने संसारभरि हामीहरूले हेऱ्यौँ भने जब यो कोरोना भाइरस फैलिन्छ त्यसको 2-3 हप्तादेखि लिएर 7-8 हप्ता पछाडि चाहिँ मात्रै यसको चाहिँ मृत्युदर देखिन थाल्छ। किनकि यो रोग लागिसके पछाडि 2-4 हप्ता पछाडि मात्रै यसको अलिकति गम्भीर लक्षण देखिनु हुँदाखेरि नेपालमा पनि करिब 3 हप्ता भएको छ हामीहरूले चाहिँ सङ्ख्यामा उच्च वृद्धि दर देख्न थालेको। र त्यही अनुसार अब चाहिँ हामीहरूले के देख्न थालिरहेका छौँ भने मृत्युदर पनि उच्च हुँदैछ र भोलिका दिनमा अझ बढ्दै जान्छ। डाक्टर साहब, तपाईँले यो जीवाणु सम्बन्धी अध्ययन गर्नुभएको छ। जस्तो यो जीवाणुले मानव शरीरमा प्रवेश गरिसकेपछि कसरी आक्रमण गर्छ र मानिसलाई रोगी बनाउँछ या मानवको मृत्यु समेत गराउँछ? यो भाइरस चाहिँ मुख्यतः श्वास प्रश्वास प्रणालीमा सङ्क्रमण गर्ने भाइरस हो। यो चाहिँ नाक अथवा मुखको माध्यमबाट चाहिँ हाम्रो श्वास प्रश्वास प्रणालीमा छिरेर त्यसपछि अनि फोक्सोमा सङ्क्रमण गरेर अनि फोक्सोमा रहेका त्यहाँका कोषहरूलाई चाहिँ अनि अतिक्रमण गरेर तिनलाई डिस्ट्रोय गर्ने र त्यसले गर्दाखेरि न्युमोनिया जस्ता गम्भीर लक्षणहरू समेत देखा परि मान्छेहरूको मृत्यु हुन सक्छ। तर अहिलेको नयाँ अनुसन्धानले के पनि देखाएको छ भने यो भाइरसले हाम्रो पाचन प्रणालीमा पनि सङ्क्रमण गर्न सक्छ। हामीले यो भाइरसको विभिन्न माध्यमबाट पेटमा पुग्ने अथवा आन्द्रामा पुग्ने अनि त्यस पश्चात पेट र आन्द्रामा समेत यसले चाहिँ सङ्क्रमण गर्न सक्ने देखिएको छ। त्यसैले यो भाइरस खाएर पाचन प्रणालीले यसलाई नष्ट गर्छ भन्ने होइन, यसले त उल्टो पाचन प्रणालीलाई नै नष्ट गर्ने सम्भावना रहन्छ। अनि अहिलेको नयाँ अनुसन्धानले अर्को के पनि देखिएको छ भने यो चाहिँ मानिसहरूको किडनी लगायतका अन्य अङ्गहरूमा पनि सङ्क्रमण गर्ने क्षमता राख्दछ। यदि कुनै किसिमले कुनै रूपमा सिस्टेमिक सङ्क्रमण भएर मानिसहरूको किडनीसम्ममा पनि यसले अब इन्फेक्सन गर्न सकेको खण्डमा चाहिँ अनि त्यहाँ पनि गम्भीर समस्या आउने देखिन्छ। त्यसैले गर्दाखेरि यो केवल श्वास प्रश्वासको मात्र रोग होइन कि यो चाहिँ पाचन प्रणाली र हाम्रो यो किडनीको समेत सङ्क्रमण गर्न सक्ने गम्भीर किसिमकै भाइरस हो। डाक्टर साहबले भने जस्तै पाचन प्रणालीमा पनि यो भाइरसले आक्रमण गर्छ अथवा यहाँ पनि सङ्क्रमण हुनसक्छ भन्दै गर्दा न्यूनतम WHOले चाइनाबाट अथवा चाइनाको वुहानबाट फैलिँदै गर्दाखेरि हामीले त्यहाँ तोकेको थियो कि 14 दिन क्वारेन्टिनमा बस्ने हो भने यो रोगको लक्षण देखिन्छ र भन्ने थियो भने पछिल्लो समय यस्तो देखिएन नि। जस्तो महिना दिनपछि पनि नेपालको हकमा हेर्ने हो भने 1 महिनापछि महिना दिनको 33-35 दिनपछि पनि यो रोगका लक्षणहरू देखिए। त्यस्ता व्यक्तिहरू सङ्क्रमित देखिए नि। यो रोगले जेनेटिक चेन्ज गर्यो या विदेशमा देखिएका अथवा अन्य देशमा मुलुकमा देखिएको कोरोना भन्दा नेपालको फरक हो, यसलाई कसरी हेर्नु भएको छ? हजुर, यो नेपालमा देखिने भाइरस चाहिँ अन्य देशमा भन्दा फरक होइन। फरक यस अर्थमा पनि होइन कि अहिले नेपालमा जे जति केसहरू भेटिएका छन् अधिकांश केसहरू चाहिँ विदेशबाटै आएको छ। त्यसमध्ये पनि यो केवल एक ठाउँबाट मात्र आएको होइन। प्राय अहिले आएर प्राय केसहरू चाहिँ यो इन्डियाबाट छिरेको जस्तो देखिए पनि हामीसँग विगतमा चाहिँ चाइनाबाट छिरेका अथवा यो मिडल इस्टबाट छिरेका अथवा युरोपबाट छिरेका भाइरस पनि छ। त्यस अर्थमा पनि हामीसँग संसारभरिका ठाउँहरूबाट आएको भाइरस हुने हुनाले नेपालमा आएर मात्रै यो परिवर्तन भएको भन्ने चाहिँ त्यो कुरामा कुनै वैज्ञानिक अर्थ रहँदैन। त्यसैले यो भाइरस चाहिँ अन्य देशहरूमा पनि जहाँ देखिएको छ त्यही अनुसारकै हो। तर यो उसको केसमा जस्तो 1 महिना पछाडि सङ्क्रमण देखिराखेको छ विदेशबाट आएका मानिसहरूकोमा, त्यसको चाहिँ एउटा कारण के हुनसक्छ भने विदेशबाट मानिसहरू आउँदाखेरि चाहिँ सङ्क्रमण नहुने तर समुदाय स्तरमै यहीँ भित्र नै सङ्क्रमण भइसक्ने। तर हाम्रो परीक्षणको दायरा के छ भने विदेशबाट आएकाहरूलाई चाहिँ परीक्षण गर्ने, विदेशबाट आएकाहरूलाई चाहिँ क्वारेन्टिनमा राख्ने भन्ने चाहिँ जुन हाम्रो परीक्षणको दायरा। यदि त्यो किसिमले परीक्षण गर्ने हो भने त हामीहरूले केवल विदेशबाट आएका मानिसहरूलाई मात्र सङ्क्रमित पाउँछौँ। हामीले 1 वर्ष पछाडि पनि
केवल विदेशबाट जो आएका थिए पोहोर साल उनीहरूलाई मात्र हामीले टेस्ट गर्ने हो भनेर भन्ने हो भने ती व्यक्तिहरूलाई मात्र पाउनेछौँ। यसको अर्थ यो होइन कि 1 वर्ष अगाडि नै भाइरस आएको थियो ती व्यक्तिहरूसँग, ती व्यक्तिहरूलाई मात्र टेस्ट गर्दाखेरि चाहिँ यो नतिजा देखिएको छ। जस्तो डाक्टर साहबले विदेशबाट आएकाहरूमा चेकको दायरा बढाउनु पर्यो भन्दै गर्दाखेरि जस्तो रिकभर भएर अथवा कोरोना सङ्क्रमण मुक्त भएर उहाँहरू घर गइसकेपछि पनि पुनः उहाँहरूमा सङ्क्रमण भेटिएको केस पनि नेपालमा छ र विदेश अन्य देशहरूमा पनि यस्ता केसहरू आएका छन्। यो कसरी हुन्छ डाक्टर साहब? हजुर, यसको बारेमा चाहिँ अझै पनि वैज्ञानिक रूपमा स्पष्ट भइसकेको छैन। यसको चाहिँ तिनवटा मुख्य कारणहरू हुन सक्छन्। पहिलो कुरा चाहिँ एउटा के पनि देखाइएको थियो भने जब यो भाइरसले श्वास प्रश्वास प्रणालीमा सङ्क्रमण गर्छ त्यहाँका कोषहरू मर्न थाल्छन् र निको भइसके पछाडि पनि ती मरेका कोषहरू यो निस्किने र यो शरीरले फाल्ने क्रम चलिरहेको छ। त्यही क्रममा चाहिँ केही गरी स्याम्पल सङ्कलन गर्दाखेरि त्यस्ता केही मृत कोषहरू जसमा चाहिँ भाइरसका केही अंशहरू बाँकी रहन्छन्, जुन चाहिँ लाइभ भाइरस होइन, त्यो चाहिँ भाइरसको केही अंशहरू मात्रै हो। त्यसको सिग्नल टिपेर चाहिँ अनि यो पोजिटिभ देखिएको हुन सक्ने एउटा कारण छ। तर त्यो पनि एकदमै न्यून सम्भावना भएको कारण हो। अर्को दुईवटा कारणहरूमध्ये चाहिँ एउटा चाहिँ यो भाइरसले मैले भने जस्तै यो फोक्सोमा सङ्क्रमण गरिराखेको भाइरस यो चाहिँ पेटमा पुग्छ, त्यसपछि किडनीमा पुग्न सक्छ। र हामीहरूले के पनि देखाएका छौँ भने फोक्सोमा क्लियर भइसके पछाडि पनि त्यसको 1-2 हप्ता पछाडिसम्म पनि पेटमा चाहिँ सङ्क्रमण भइराख्न सक्छ। पेटको माध्यमबाट हाम्रो चाहिँ यो दिशामा चाहिँ यो भाइरस निस्किराख्न सक्छ। त्यसरी सङ्क्रमित पेटमा भएको भाइरस फेरि पुनः अनि फोक्सोमा गएर सङ्क्रमण गर्ने अथवा त्यस्तो किसिमले चाहिँ अनि त्यो स्याम्पलमा देखिने एउटा सम्भावना पनि छ। अर्को सम्भावना भनेको चाहिँ हामीहरूकोमा यो पुनः सङ्क्रमण पनि हुनसक्छ। हामीहरूलाई अझै पनि थाहा छैन कि एकपटक सङ्क्रमण भइसके पछाडि यो भाइरसका विरुद्ध हामीहरूले लड्ने क्षमता कति समयसम्म रहन्छ, के यो जिन्दगीभरको लागि हो अथवा 1-2 हप्ता मात्र रहन्छ, त्यो अझै निश्चित भइसकेको छैन। केही व्यक्ति विशेषहरूमा चाहिँ त्यो सङ्क्रमणप्रति प्रतिरोध क्षमता चाहिँ अलिकति सर्ट टाइमको लागि मात्र रहने हुनुहुन्छ। त्यस्तो अवस्थामा चाहिँ पुनः सङ्क्रमण हुने सम्भावना पनि उत्तिकै रहन्छ। त्यसैले विभिन्न पाटाहरूलाई केलाइराखेका छन् वैज्ञानिकहरूले। अझै यही कारण हो भनेर भन्न सकिने अझै पनि छैन। जस्तो डाक्टर साहब यो सर्ने जीवाणु एकबाट अर्कोमा सर्ने माध्यमहरू पनि अहिले फराकिलो बनेका छन्। WHO पनि धेरै उदाहरणहरू दिएको छ। त्यस्तो भन्दै गर्दाखेरि तपाईँहरूले कुनै अध्ययन अनुसन्धान गर्नुभएको छ थप केबाट यो मानव बीच सङ्क्रमण हुन्छ या अर्को मानिसबाट अर्को मानिसमा सर्न सक्छ भन्ने कुरा थप के अनुसन्धान गर्नुभएको छ? हजुर, यो मुख्यतया चाहिँ यो श्वास प्रश्वासकै प्रणालीबाट सर्ने हो। तर यसमा हामीहरूले के पनि देखिराखेका छौँ भने मैले अघि भने जस्तै यो पाचन प्रणालीमा चाहिँ सङ्क्रमण गर्छ, त्यसपछि मानिसहरूको दिशामा चाहिँ निस्किन सक्छ। यसमा लाइभ भाइरसहरू पनि देखिएका छन्। तर यो भाइरसले त्यसरी निस्किने पाचन प्रणालीबाट निस्किने भाइरसले चाहिँ पुनः सङ्क्रमण गर्न सक्छ सक्दैन भन्ने कुरा चाहिँ अझै पनि निर्भर भइसकेको छैन। यदि त्यसरी निर्भर गर्न सक्ने हो भने चाहिँ यो चाहिँ खानाको माध्यमबाट अथवा यो प्रदूषित पानीको माध्यमबाट पनि सर्न सक्ने सम्भावना रहन्छ। त्यो चाहिँ अहिले केवल सम्भावना मात्रै छ, त्यसको बारेमा चाहिँ ठोस निर्भर भइसकेको छैन। र अहिलेको लागि चाहिँ मुख्य सम्भावना भनेको यो चाहिँ श्वास प्रश्वासको माध्यमबाट। त्यति भन्दै गर्दाखेरि हामीले एउटा बुझ्नुपर्ने कुरा के छ भने हामीहरूले हात धोइराख्नुपर्छ अथवा स्वतःहरूलाई छुनु हुँदैन भनेर भन्दै गर्दाखेरि यो भाइरस चाहिँ वास्तवमा हातबाट चाहिँ सर्ने हो। हातमा टाँसिएर त्यसपछि हामीहरूले हात लगेर नाक मुख छुँदाखेरि त्यसरी श्वास प्रश्वास प्रणालीमा छिर्न सक्ने हुनाले नै हात धुनुपर्ने अथवा स्वतःहरूलाई चाहिँ यो सफा गर्नुपर्ने भनिएको हो। तर हात आफैबाट अथवा शरीरका अन्य अङ्गबाट चाहिँ अनि यो छालाबाट छिर्ने खालको यो भाइरस चाहिँ होइन। डाक्टर साहब जस्तो तपाईँले यो छालाबाट अथवा जिउमा प्रवेश गर्न सक्दैन, शरीरमा प्रवेश गर्न सक्दैन, हातको माध्यमबाट श्वास प्रश्वास प्रणालीमा जान आक्रमण गर्ने भन्दै गर्दाखेरि केही हामीले सामाजिक सञ्जालहरूमा के पाएका छौँ भने सङ्क्रमण व्यक्ति 10 या 11 दिनपछि त्यसमा अर्को व्यक्तिमा सर्ने सम्भावना त्यो व्यक्तिबाट कम हुन्छ, त्यो जीवाणु सर्दैन भन्ने पनि पाएका छौँ। यो के वास्तविक हो या होइन? हजुर, यो चाहिँ केस बाई केस हेर्नुपर्ने हुन्छ। प्रायः केसहरूमा के हुन्छ भने सङ्क्रमण भएको 2-4 दिनदेखि 1 हप्ताभित्र चाहिँ सङ्क्रमणको यो सिम्टमहरू देखिन थाल्छ। त्यो अवस्था सिम्टम देखिने अवस्था भनेको चाहिँ यो भाइरस चाहिँ 1बाट 2, 2बाट 4 हुँदै शरीरभित्र नै अनि यो सङ्ख्यात्मक रूपमा चाहिँ निकै नै बढिराखेको अवस्था हो। र सङ्ख्यात्मक रूपमा जति धेरै हुन्छ त्यो बेला उच्चतम बिन्दुमा पुगेको बेला चाहिँ यो भाइरस सर्न सक्ने उच्च सम्भावना हुन्छ। तर त्यति भन्दै गर्दाखेरि त्यसपछि हाम्रो शरीरले चाहिँ यो भाइरससँग लड्न थाल्छ। त्यसपछि यो भाइरसलाई चाहिँ अनि बिस्तारै बिस्तारै निस्तेज पार्दै जान्छ र यसको सङ्ख्या पनि घट्दै जान्छ। तर यो भाइरसको सङ्ख्या घट्दै गए पनि सङ्क्रमणको सम्भावना चाहिँ उति नै रहन्छ हो। पिकमा हुँदाखेरि चाहिँ जुन रेटमा चाहिँ यो भाइरसलाई निस्किन सक्छ श्वास प्रश्वास प्रणालीबाट
त्यही रेटमा चाहिँ त्योभन्दा केही कम सङ्ख्यामा हुनसक्छ। तर पनि हामीहरूलाई चाहिँ केवल एक भाइरस नै सङ्क्रमण गर्नको लागि चाहिँ यो एक भाइरस मात्र भएमा काफी हुने हुनाले यो 11 दिन पछाडि अनि कम हुन्छ भन्ने कुरामा चाहिँ त्यति सत्यता छैन। हामीहरूले चाहिँ यो पूर्ण निको नभइन्जेलसम्म चाहिँ उत्तिकै सतर्कता अपनाउन अति नै जरुरी छ। डाक्टर साहब, एउटा व्यक्ति सङ्क्रमित बन्यो भने त्यसको पिक आवर अथवा मध्यबिन्दुमा पुग्नलाई कति समय लाग्छ, अथवा कति दिन, 2-4 दिन, 5 दिन, कति दिनको समय हुन्छ त्यसको पिक आवरमा पुग्नलाई? हामीहरूसँग चाहिँ प्रायः केसहरूमा चाहिँ 2-4 दिनकै कुरा हो, तर केही केसहरूमा चाहिँ हामीहरूले 1-1.5 हप्तासम्म पनि लागेको केसहरू चाहिँ हामीहरूले थुप्रै देखिरहेको छौँ। त्यसैले गर्दाखेरि कम्तीमा पनि 2 हप्ता क्वारेन्टाइन किन भनिएको भने यो भाइरसको पिक पुग्नलाई अथवा यो भाइरस क्लियर हुनलाई चाहिँ सिम्टम देखिएदेखि कम्तीमा पनि 2 हप्ता जति लाग्ने हुनाले नै यसलाई चाहिँ अनि यो 2 हप्ताको अवधि दिएको हो। तर यो प्रत्येक व्यक्तिमा फरक फरक हुने कुरा हो। यसको लागि चाहिँ निश्चित यति नै दिन हो भनेर चाहिँ यो स्ट्यान्डर्ड होइन कि यो चाहिँ एउटा मोटामोटी रूपमा यति दिन लाग्छ है भन्ने यो प्रक्षेपण मात्रै हो। डाक्टर साहब, WHO ले क्वारेन्टाइनका एउटा मापदण्ड बनाएको छ, क्वारेन्टाइन यो हुनुपर्छ भनेर, जसअनुसार नेपालमा पनि क्वारेन्टाइन बनाइएका छन्। तपाईँ पनि सामाजिक सञ्जालमा धेरै व्यस्त हुनुहुन्छ, त्यसै तपाईँले देखेका, सामाजिक सञ्जालमा देखेका नेपालमा बनाइएका क्वारेन्टाइनहरू WHO ले मापदण्ड तोके अनुसार छन् या मानवलाई झन् कोरोना सङ्क्रमित बनाउने बनेका छन्? के भन्नुहुन्छ यसमा? नेपालमा प्राय जुन चाहिँ यो क्वारेन्टाइन स्थलहरू यो प्रयोगमा आइरहेका छन् तिनीहरू बिल्कुल मापदण्ड अनुसार छैनन्, WHO को मापदण्ड अनुसार पनि छैनन्। र नेपाल सरकारले पनि एउटा निर्देशिका जारी गरेको थियो क्वारेन्टाइन हुनको लागि के हुनुपर्छ भनेर। त्यहाँ चाहिँ स्वास्थ्य कर्मीको उपलब्धता हुनुपर्छ 24 घण्टा, त्यहाँ चाहिँ अब एम्बुलेन्सको उपलब्धता हुनुपर्छ, त्यहाँ चाहिँ छुट्टा छुट्टै बस्ने व्यवस्था हुनुपर्छ, छुट्टा छुट्टै शौचालयको अवस्था हुनुपर्छ भन्ने लगायतका मापदण्डहरू राखेर चाहिँ अनि यो नेपाल सरकारले एउटा निर्देशिका जारी गरेको छ। तर हामीहरूले सामाजिक सञ्जालमा आएका फोटोहरू हेऱ्यौँ भने अथवा कुनै पनि क्वारेन्टाइन स्थलमा गयो भने 100% मापदण्ड पुरा भएको त नेपालमा एउटा पनि क्वारेन्टाइन स्थल छैन। त्यस अर्थमा चाहिँ नेपालमा चाहिँ यो पूर्ण सुविधा दिन सक्ने अथवा पूर्ण रूपमा सुरक्षित राख्न सक्ने क्वारेन्टाइन स्थलहरू छैनन्। त्यसकै नतिजा अनुसार हामीहरूले के देखिरहेका छौँ भने बाँकेमा पनि देख्यौँ, यता पर्सामा पनि देख्यौँ, एउटै क्वारेन्टाइन स्थलमा बसिरहेका, एउटै कोठामा बसिरहेका मानिसहरूमा चाहिँ सङ्क्रमण फैलिरहेको छ। यो किन हुन्छ भने किनकि यहाँ निश्चित दूरी छैन। सकेसम्म चाहिँ क्वारेन्टाइन भनेको आइसोलेसनमा राख्ने हो, एक व्यक्तिलाई एउटा कोठामा राख्ने, छुट्टा छुट्टै बस्ने, शौचालय प्रयोग पछाडि त्यसपछि अनि डिसइन्फेक्सन गर्न सक्ने, यो सगलमा प्रयोग गर्नुपर्ने कुनै एउटा ठाउँ छ भने त्यसलाई चाहिँ डिसइन्फेक्ट गर्न सक्नुपर्ने, 24 घण्टा चाहिँ कम्तीमा पनि डक्टर्स त हामीले प्रोभाइड गर्न नसकौँला, तर स्वास्थ्य कर्मी कोही न कोही चाहिँ एकजना हुनुपर्ने। यदि रोगले च्यापिहालेको खण्डमा त्यो व्यक्तिलाई चाहिँ अस्पतालसम्म पुर्याउनको लागि चाहिँ एम्बुलेन्स चाहिँ त्यहीँ आएर बसी नराखे पनि कमसे कम पुर्याउनको लागि चाहिँ तैनात एउटा तयारी अवस्थामा चाहिँ रहनुपर्ने लगायतका कुराहरू पुरा नगरिकन क्वारेन्टाइन स्थलमा राखिदिँदाखेरि के हुन्छ भने मानिसहरू चाहिँ त्यहाँ सङ्क्रमित र असङ्क्रमित सबैजना चाहिँ एकै ठाउँमा थुप्रिने, त्यसपछि एक व्यक्तिबाट अर्को व्यक्तिमा सङ्क्रमण सर्ने, अनि त्यसले गर्दा चाहिँ अनि स्थिति चाहिँ भयावह हुन्छ। अहिले हामीले त्यही देखिरहेका छौँ। त्यसैले म चाहिँ जोडदार रूपमा चाहिँ केमा गर्न चाहन्छु भने कि त ती क्वारेन्टाइन स्थलहरूमा पूर्ण रूपमा चाहिँ यो आफैले यो निर्क्युल गरेका मापदण्डहरू पुर्याउनेतर्फ चाहिँ ध्यान दिइयोस्, होइन भने चाहिँ त्यस्ता क्वारेन्टाइन स्थलहरू तुरन्त बन्द गरियोस्। किनकि क्वारेन्टाइन स्थलमै बस्नु पर्दैन, क्वारेन्टाइन गर्नको लागि चाहिँ आइसोलेसन घरमा बस्दा पनि हुन्छ। घरमा पनि केही निश्चित मापदण्डहरू छन्, छुट्टै कोठामा बस्ने, परिवारबाट टाढा बस्ने, मास्क लगाउने, अलिकति यो भेन्टिलेसन भएको ठाउँमा बस्ने, अनि अरूसँग चाहिँ छुवाछुतहरू नगर्ने, त्यसपछि आम्ने सामने परेर नबोल्ने, यी लगायतका कार्यहरू गरेर छुट्टै बसेर घरमै पनि स्वास्थ्य लाभ गर्न सकिन्छ अथवा क्वारेन्टाइनमा बस्न सकिन्छ। त्यो गरेको खण्डमा चाहिँ समाजमा नफैलिने पनि, आफूलाई पनि सुविस्ता हुने, मानिसहरूलाई पनि सहज हुने। त्यसैले यस्ता क्वारेन्टाइन स्थलहरू बन्द गरेर बरु सकेसम्म चाहिँ यो घरमै सेल्फ क्वारेन्टाइनमा आइसोलेसनमा बस्ने व्यवस्था मिलाउनु अत्यन्तै जरुरी हुन्छ। डाक्टर साहबले क्वारेन्टाइनको कुरा गर्दै गर्दा जति पनि अहिले जति सङ्क्रमित आएका छन् क्वारेन्टाइनबाटै आएका छन्, क्वारेन्टाइन व्यवस्थित नहुँदाखेरि फैलिएको भन्न सकिन्छ? हजुर, एकदमै यसमा कुनै शङ्का नै छैन। यस्ता अव्यवस्थित क्वारेन्टाइनहरूलाई तुरुन्तै बन्द गर्नुपर्छ। यो चाहिँ जनस्वास्थ्यमाथि ठुलो खेलवाड हो। यो खालि यो के हो भने यो देखावटी कुरा मात्रै हो। म तपाईँलाई एउटा एक्जाम्पल के पनि दिन चाहन्छु भने जस्तो कि हामीहरूले कुनै पनि सर्जरी गर्नु पर्यो भने, अपरेसन गर्नु पर्यो भने त्यो अपरेसन थिएटरको चाहिँ निश्चित मापदण्ड बनाइन्छ। त्यहाँ चाहिँ अटोक्लेभ हुन्छ, त्यहाँ चाहिँ निर्मलीकरण गर्ने औजारहरू हुन्छन्, त्यहाँ चाहिँ तालिम प्राप्त व्यक्तिहरू हुन्छन्। तर एउटा यो अपरेसन थिएटर बनाएकै खण्डमा त्यहाँ चाहिँ अनि सर्जन नभएको अवस्थामा होइन आज अहेब सरले अब के अरे यो अपरेसन गर्नुहुन्छ भनेर चाहिँ हामी लगाउँदैनौँ। त्यहाँ चाहिँ
त्यहाँ चाहिँ हामीसँग इक्विपमेन्ट कुनै पनि छैन भने त्यहाँ चाहिँ लगेर बिरामीलाई त्यो अपरेसन गर्दैनौँ। क्वारेन्टाइन स्थल र आइसोलेसन भनेको नि एक किसिमले भन्यो भने यो त्यस्तै नै हो। यो पनि स्वास्थ्य उपचार उपलब्ध गराउने एउटा औजार हो। त्यसैले त्यसलाई चाहिँ पूर्ण रूपमा तयारी नगरिकन अधकल्चो गर्नु भनेको चाहिँ यो तयारी बिनाको मानिसले अथवा यो उपकरण नभइकन अनि त्यो हँसियाले अपरेसन गर्न हिँडे जस्तो हुन्छ। त्यसैले गर्दा यस्ता पर्यटन स्थलहरूलाई तुरुन्तै बन्द गर्नुपर्छ। डाक्टर साहब, हिजो मात्रै नेपाल सरकारले लकडाउनको अवधि बढाएको छ, तर लकडाउन मात्रै भाइरस नियन्त्रण गर्ने उपाय हो भन्ने देखिँदैन। तर आजभोलि सङ्क्रमण हेर्ने हो भने त त्यो देखिन्छ नि, सरकारले लकडाउन बढाएको बढाइ, तर सङ्क्रमण दर बढेको बढाइ, यो क्वारेन्टाइनै व्यवस्थापन गर्न नसकेको यहाँले भने जस्तै हो होइन? हजुर बिल्कुल। यो लकडाउनले चाहिँ खास के भने यसले चाहिँ स्लो डाउन गरिदिन्छ। हामीले पहिलादेखि नै भनिरहेको छौँ कि लकडाउनले चाहिँ जस्तो 2 हप्तामा सङ्क्रमण फैलिसक्यो भने त्यसलाई चाहिँ 1 महिना परसम्म धकेलिदिन सक्छ। तर लकडाउनले यो भाइरसलाई निको पार्ने होइन। र लकडाउनले नेपालको खण्डमा त्यो लकडाउनले जे गर्नुपर्ने थियो त्यो गरिसक्यो। हामीहरूले देखिसकेका छौँ 3 महिनाको अवधिमा पनि लकडाउन पछाडि हामीहरूले जम्मी अहिले करिब 1000-1500 को हाराहारीमा मात्र सङ्ख्या पुग्नु भनेको चाहिँ त्यो त अत्यन्तै सुस्त गतिमा फैलिरहेको थियो। त्यही कुरालाई लिएर पनि सरकारी स्तरबाट र केही अब अन्य विज्ञहरूको तहबाट पनि नाक खुलाउने कार्य पनि भइरहेको थियो। हामीहरूकोमा चाहिँ साह्रै नै कम छ सङ्क्रमितको सङ्ख्या, हामीहरूमा चाहिँ केही विशिष्टता छ भन्ने किसिमले। तर त्यो चाहिँ लकडाउनले गरेको कुरा हो। तर अब चाहिँ लकडाउनले मात्र जान्न सक्ने स्थिति भयो। लकडाउनले गर्दाखेरि उल्टो स्वास्थ्य सेवा नपाएर अथवा अन्य सेवाहरूबाट वञ्चित भएर चाहिँ मर्नेहरूको सङ्ख्या पनि बढ्दो छ। अन्य बिरामीहरू पनि हुनुहुन्छ हामीहरूकोमा, डेङ्गुको हुनुहुन्छ अथवा अरू सरुवा रोगको हुनुहुन्छ। र सबैभन्दा महत्त्वपूर्ण चाहिँ यहाँ सुत्केरीहरू हुनुहुन्छ, जसले चाहिँ उचित सुविधा नपाएर सुत्केरीको मृत्यु हुने अथवा नवजात शिशुहरूको मृत्यु हुने कतिपय कुराहरू चाहिँ अहिले समाचारमा नआइराखेको पनि हुनसक्छन्। त्यो लकडाउनले गर्दाखेरि त्यस्तातिर ध्यान नदिँदाखेरि चाहिँ हामीहरूले एउटा जनस्वास्थ्यमाथिको खतरालाई हामीहरूले तर्काउन खोज्दाखेरि चाहिँ अरू 100वटा खतराहरू चाहिँ हामीहरूले अँगालिराखेको छ। त्यतातिर चाहिँ ध्यान पुर्याउनु पर्नु जरुरी हुन्छ। त्यसैले लकडाउनलाई क्रमबद्ध रूपमा चाहिँ खोल्दै जानु नै पर्छ। यसमा कुनै शङ्का छैन। त्यसैले लकडाउन खोल्दै जाने, यो परीक्षणको परिधि व्यवस्थित गर्ने र मानिसहरूलाई सकेसम्म घरमै सेल्फ क्वारेन्टाइनमा राख्ने व्यवस्थाहरू मिलाउन सकिएको खण्डमा जनजीविका पनि सहज हुने र सङ्क्रमण त्यति साह्रो नफैलिने पनि देखिन्छ। किनकि अहिले त हामीहरूकोमा प्राय केसहरू भनेको विदेशबाट आएका र अनि सङ्क्रमित र असङ्क्रमित एउटै ठाउँमा घुलमिल भएर बस्ने अनि त्यही क्वारेन्टाइन स्थलबाट पनि अनि फैलिने देखिरहेको छ। त्यसलाई चाहिँ तोड्नै पर्छ। यो साइकललाई हामीले तोड्नै पर्छ। डाक्टर साहब, तपाईँको उपचारका साथै अनुसन्धानमा पनि तपाईँको रुचि छ। तपाईँको टिमले केही अध्ययन अनुसन्धान पनि यो कोरोनाको विषयमा पक्कै पनि गरेको होला र अन्य देशको भन्दा पछिल्लो समय नेपालमा देखिएको लक्षणहरू फरक छ नि, यस विषयमा तपाईँको टिमले के अध्ययन गरेको छ? हजुर, अरू देशहरूमा भन्दा नेपालमा फरक देखिएको होइन। यसमा प्रति चाहिँ एउटा अलिकति गलतफहमी र तथ्याङ्कलाई अलिकति तोडमरोड गरेर चाहिँ यहाँ यो पेश गरिएको छ नेपाली जनतासम्म। त्यसलाई चाहिँ म के कुरा सल्लाह गर्न चाहन्छु। पहिलो कुरा चाहिँ कोरोना सङ्क्रमित हुँदैमा मानिसहरूको मृत्यु हुने अथवा गम्भीर लक्षण देखिँदैन। हामीहरूको अनुसन्धानले के देखाएको छ भने कम्तीमा पनि 1/4 लिएर आधा जति व्यक्तिहरूलाई चाहिँ यो रोगको सङ्क्रमण भइसके पछाडि पनि कुनै लक्षण देखिँदैन। देखिएकाहरूमध्ये पनि केवल 20% जतिलाई मात्र अस्पताल जानै पर्ने गरी अलिकति गम्भीर किसिमको लक्षण देखिने गर्दछ है। अनि त्यो पनि फेरि के हुन्छ भने उमेर समूहको अनुसार हुन्छ। मसँग मेरो अगाडि एउटा डेटा छ, यो हिजोको दिनकासम्मको आँकडा हेर्ने हो भने नेपालमा हामीहरूकोमा अधिकांश जो चाहिँ सङ्क्रमित हुनुहुन्छ उहाँहरूको उमेर चाहिँ 40 वर्षभन्दा कमको छ। प्राय विदेशबाट फर्किनेहरू अथवा विदेशबाट फर्किएर आएका मानिसहरूसँग चाहिँ जसको चाहिँ अनि समाजमा अलिकति धेरै घुलमिल हुने गर्दछ। समाजमा अलिकति धेरै चलायमान जुन चाहिँ यो उमेर समूह छ त्यो समूहलाई मात्र सङ्क्रमण छ। त्यो स्थिति हेर्ने हो भने 40 वर्षभन्दा कम उमेर समूहका मानिसहरूको चाहिँ सङ्क्रमण स्थितिलाई विश्वभरिकोसँग तुलना गर्ने हो भने चाहिँ त्यसको मृत्यु दर भनेको चाहिँ 0.5% कम छ है। जति कम उमेर समूह भयो त्यति नै मृत्यु दर चाहिँ अति नै कम हुन्छ। त्यो हिसाबले हेर्दाखेरि चाहिँ हाम्रो क्यालकुलेसनले के देखाउँछ भने नेपालमा एज ग्रुप अनुसार डिभाइड गर्ने हो भने न्यूनतम राम्रो भएको केसमा चाहिँ करिब 1 देखि 2 जना मानिससम्मको मृत्यु हुनुपर्ने हो र साह्रै नै खराब स्थिति भएको खण्डमा चाहिँ करिब 5 देखि 6 जना मानिसको चाहिँ मृत्यु हुनुपर्ने, यतिको सङ्ख्यामा चाहिँ यो चाहिँ उमेर समूह अनुसार बाँडेर हेर्दाखेरि र अहिले नै हामीहरूले चाहिँ 6-7 जनाको मृत्यु देखिसकेका छौँ। जसले गर्दाखेरि चाहिँ हाम्रो यो तथ्याङ्क अनुसार हेर्ने हो भने यो सङ्ख्या र यो जुन सङ्क्रमितहरूमा जुन यो सिम्पटम देखिने यो रेट छ त्यो चाहिँ बिल्कुलै संसारभरि जे देखिएको छ त्यसकै अनुसारको छ। तर समस्या के हुन्छ भने अहिले जुन यो यङ्गर एजमा चाहिँ 40 वर्षभन्दा कमका मानिसहरू सङ्क्रमण देखिरहेको छ, ती व्यक्तिहरू समाजमा घुलमिल हुँदै जाँदाखेरि
र अन्य समाजमा रहिराखेका रैथाने जो चाहिँ हाम्रोमा वृद्धहरू हुनुहुन्छ उहाँहरूमा सङ्क्रमण सर्दै जाँदाखेरि चाहिँ भोलिका दिनमा चाहिँ यो मृत्युदर फेरि भयावह हुँदै जाने गर्छ। किनकि 60 वर्षभन्दा माथिको उमेर समूहमा चाहिँ यसको मृत्युदर पनि धेरै नै छ। हाम्रोमा अझै पनि त्यो 60 वर्षभन्दा माथिको उमेर समूहमा त्यति साह्रो फैलिसकेको छैन। हाम्रो आँकडा अनुसार त केवल 70 वर्षभन्दा माथिका केवल 5 जनामा, 60 वर्षभन्दा माथिका केवल 70 जनामा मात्र यो सङ्क्रमण देखिएको छ। भोलि यो स्थिति परिवर्तन हुन साथ चाहिँ हामीहरूकोमा मृत्युदर अझ धेरै हुने र यो गम्भीर लक्षणहरू देखिने क्रम पनि अझ धेरै हुने चाहिँ हामीहरूले अनुमान गर्न सक्छौँ। डाक्टर साहबले यो गम्भीर अवस्था आउन सक्ने आकलन गर्दै गर्दाखेरि जस्तो कोरोना भाइरसबारे WHO ले पनि भनेको छ कि लामो समयसम्म रहन सक्छ यो अवस्था र यो भाइरसबाट अब हामी कसरी सुरक्षित रहन सक्छौँ, यहाँले के भन्नुहुन्छ त्यो विषयमा? के छ त्यस्तो तपाईँको अध्ययन अनुसन्धानले के देखाएको छ? हजुर, मूलभूत रूपमा भन्नुपर्दाखेरि यो भाइरस हो WHO ले भने अनुसार नै यो नेपालमा मात्र होइन कि विश्व समुदायमा नै केही समयसम्म रहने हुन्छ। यसको कारण किन छ भने अहिले भर्खरै हामीसँग यसको उपचार गर्ने कुनै यो औषधि पनि छैन र यसलाई निदान गर्न सक्ने कुनै खोप पनि छैन। त्यो नहुँदाखेरि एक देशमा सङ्क्रमणमा यो कन्ट्रोल हुँदा हुँदै पनि अर्को देशमा चाहिँ फैलिराखेको हुन्छ। देशभित्रै पनि नेपालकै परिप्रेक्ष्यमा हेर्ने हो भने एउटा जिल्लामा हामीले कन्ट्रोल गर्न सकौँला रे, कन्ट्रोल गर्दा गर्दै पनि फेरि अर्को जिल्लामा चाहिँ फैलिरहेको हुन्छ। भोलिका दिनमा हामीहरूकोमा लाखौँ विदेशमा रहिराख्नु मानिसहरू हुनुहुन्छ जसलाई चाहिँ फिर्ता ल्याउनु पर्ने बाध्यता छ। त्यो क्रममा चाहिँ प्रायः सबैलाई क्वारेन्टिनमा राखौँला, केही न केही केसहरू छिटफिट रूपमा चाहिँ भित्र छिर्छन् नै। यस्तो स्थितिमा चाहिँ यो सङ्क्रमणको क्रम बढी नै रहन्छ। यसको रफ्तार कुन आधारमा हुन्छ भन्ने कुराहरू चाहिँ भोलिका दिनमा हामीले कस्ता कदमहरू लिन्छौँ त्यसले भर पर्छ। तर पनि सङ्क्रमण चाहिँ आउँछ नै र यो केही वर्षसम्म चाहिँ यो खोप आएकै अवस्थामा पनि खोप आउन साथ पनि यसलाई निर्मूल गर्न चाहिँ सम्भव हुँदैन। जस्तो हामीहरूसँग छ भाइरल रोगहरूमध्ये थुप्रै छन्, हामीहरूले खोप लगाउँछौँ। उदाहरणको लागि पोलियोलाई चाहिँ निमिट्यान्न पार्नको लागि चाहिँ वर्षौँदेखि हामीहरू लडेका लडाइँ छौँ, तै पनि पोलियोलाई चाहिँ निमिट्यान्न पार्न सकिएको छैन। हामीसँग किफायती खोप पनि छ, यसलाई सर्वसुलभ पनि छ, त्यही पनि यसलाई चाहिँ निको पार्न सकिएको छैन। त्यस्तै गरी अन्य रोगहरूको लागि पनि विभिन्न खोपहरू छन् तर निमिट्यान्न पार्न सकिएको छैन। त्यो अनुसार हेर्दाखेरि चाहिँ यो भाइरसलाई पनि अब निमिट्यान्न चाहिँ पार्न सकिँदैन। यसबाट चाहिँ बस्ने हो। बस्नको लागि हामीहरूले अब यो सामाजिक दूरी कायम गर्ने, सकेसम्म चाहिँ भिडभाडमा नजाने, अनि यो श्वास प्रश्वासको यो प्रणालीलाई चाहिँ अलिकति यसलाई जोगाउनको लागि चाहिँ मास्क जस्ता वस्तुहरूको चाहिँ प्रयोग गर्ने लगायतका कुराहरू चाहिँ अब हामीले जीवनमा चाहिँ आत्मसात गर्नुपर्ने देखिन्छ। कमसेकम केही वर्षको लागि चाहिँ पक्कै पनि गर्नुपर्ने देखिन्छ। डाक्टर साहब, यहाँको तपाईँको संलग्न एउटा टिमले इबोला खोपको अध्ययन अनुसन्धान गरेको थियो र इबोला खोप बनाउन सफल हुनुभएको थियो र यसको पनि भ्याक्सिन बन्ने तर्खरमा अथवा केहीमा तपाईँहरूको अध्ययन अनुसन्धान तपाईँको टिमले कहिलेसम्म बनाउन सक्छ अथवा बन्ने तयारीमा छ? अध्ययन अनुसन्धान कहाँ पुऱ्याउनु भएको छ, के गर्नुभएको छ? हाम्रो टिमले खोप भन्दा पनि हामीहरूले चाहिँ यो एन्टिभाइरलको रिसर्च गर्ने प्रायः, अनि एन्टिभाइरलको पनि यो उत्पादन गर्दै गर्दा नि यसको चाहिँ विभिन्न चरणबाट जानुपर्ने हुन्छ। त्यही उसमा चाहिँ मैले एउटा मध्यनजर गर्दा के भन्न चाहन्छु भने अहिले पनि यो कोरोना भाइरसको लागि चाहिँ विभिन्न खोपहरू अथवा विभिन्न औषधिहरू चाहिँ बन्ने क्रममा छ, एन्टिभाइरलहरू बन्ने क्रममा छ। तर ती सबै सुरुवाती चरणमा छन्। सुरुवाती चरणमा बनिसके पछाडि त्यसलाई चाहिँ अनि एनिमल मोडलमा टेस्ट गर्नुपर्ने हुन्छ। त्यसपछि हामीहरूले चाहिँ अनि यो क्लिनिकल ट्रायलमा जानुपर्ने हुन्छ। यी प्रक्रियाहरू लामो हुन्छन् है। अनि क्लिनिकल ट्रायलमा जाँदाखेरि सुरुमा चाहिँ सुरुवाती चरणमा यो यतिकै खाँदाखेरि पनि अथवा यतिकै यो खोप लगाउँदा पनि यो सेफ छ कि छैन भनेर चाहिँ यसलाई चाहिँ हेर्नुपर्ने हुन्छ। अनि सेफ्टीको चरण पार गरेर केही क्यान्डिडेट अब यो ड्रग्सहरू अथवा केही भ्याक्सिनहरू चाहिँ दोस्रो चरणमा चाहिँ अब यसको कतिको प्रभावकारी छन् त भनेर चाहिँ अनि हेर्ने चरण पुगेको छ। तर त्यो गर्नको लागि पनि महिनौको समय लाग्छ। हो, हामीहरूसँग केही विज्ञहरू भनिराख्नुभएको छ 6 महिनाभित्र पनि आउन सक्छ भन्दा, तर त्यो चाहिँ प्राविधिक कारणले गर्दा त्यति सम्भव चाहिँ देख्दिनँ। हो, थ्योरिटिकल रूपमा सम्भव होला, तर प्र्याक्टिकल्ली चाहिँ किनकि यो खोप लगाइसके पछाडि त्यसबाट निस्किने जुन चाहिँ यो एन्टिबडीहरू छन् तिनले कति समयसम्म काम गर्छन् त? त्यो खोप लगाए पछाडि 1 वर्षसम्म काम गर्छ गर्दैन भनेर चाहिँ हामीले न्युट्रल गर्नुपर्ने हुन्छ। खोप लगाउने तर 1 हप्ताभित्रै अथवा 1 महिनाभित्रै चाहिँ त्यसको चाहिँ के असर चाहिँ अनि नरहने हो भने बाँकी नरहने हो, त्यो खोप लगाउनुको कुनै अर्थ रहँदैन। त्यसैले यसको केही अलिकति लामो समयसम्मको चाहिँ अनि परीक्षणहरू गर्नुपर्ने हुन्छ। त्यो हेर्दाखेरि कम्तीमा पनि 1.5 वर्ष, तर मेरो विचारमा चाहिँ अझै धेरै 2-4 वर्ष चाहिँ अवश्य नै लाग्नेछ। हामीहरूसँग चाहिँ सार्स र मर्स जुन चाहिँ पहिला नै देखिसकेका भाइरसहरू हुन्, योसँग रिलेटेड भाइरसहरू हुन्, तिनीहरूका विरुद्ध समेत खोपहरू छैन, तिनीहरूको विरुद्ध समेत स्पेसिफिक औषधिहरू छैनन् भने कोरोनाको विरुद्ध जति नै द्रुत गतिमा काम गर्दा पनि एउटा निश्चित समय लाग्ने हुनाले गर्दाखेरि चाहिँ यसको औषधि अथवा खोप आउन अझै केही समय लाग्ने हुन्छ।
जस्तो डाक्टर साहब त्यसको एउटा निश्चित समय त लाग्ला नै, तर अमेरिका भनेको आफूलाई सुपर पावर ठान्ने देश, जहाँ सङ्क्रमितको दर दिनदिनै बढिरहेको छ भने सबैभन्दा प्रभावित देश पनि अमेरिका नै बनेको छ। तर त्यहाँका वैज्ञानिकहरूले तदारुकताका साथ काम गरेको पाउनु भएको छ तपाईँले? हजुर बिल्कुल, यहाँ चाहिँ दिनरात अहिले चाहिँ प्राय सबै जो वैज्ञानिकहरूले चाहिँ भाइरसमा अध्ययन गर्नुहुन्थ्यो उहाँहरूमध्ये चाहिँ अधिकांशहरूले चाहिँ अहिले आफ्नो फोकसलाई चाहिँ कोरोनाप्रति लाग्नु भएको छ। यसको चाहिँ विभिन्न पाटाहरू हुन्छ, केही कुराहरू चाहिँ यो भाइरसकै बारेमा बुझ्ने कुराहरू हुन्छन्, केही पाटाहरू चाहिँ यो नयाँ औषधि बनाउने अथवा भ्याक्सिन बनाउने त्यो सन्दर्भमा चाहिँ विभिन्न ल्याबहरूले विभिन्न अनुसन्धानकर्ताहरूले चाहिँ विभिन्न चरणमा पुगिराख्नु भएको छ। तर पनि जति नै विकसित देश भए पनि यसको लागि मैले अघि भने जस्तै एउटा निश्चित अब समय लाग्ने गर्दछ। हामीहरूले चाहिँ त्यो टेस्ट गर्दाखेरि पनि त्यसलाई चाहिँ फेरि पुनः टेस्ट गर्नुपर्ने हुन्छ, भेरिफाई गर्नुपर्ने हुन्छ, अनि कतिपय कुराहरू चाहिँ यसको बारेमा नबुझेको कुराहरू छ त्यसलाई चाहिँ बुझ्ने प्रयास गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ समय लाग्छ नै, त्यही क्रममा चाहिँ यसको केही समय लाग्यो। हामीहरूसँग त अहिले त यो भाइरस थाहा भएको करिब करिब जब 6 महिना मात्र भएको छ। 6 महिनाको अन्तरालमै यति धेरै प्रविधिका यति धेरै यो बुझ्न पाउनु अथवा यति धेरै अनुसन्धान हुनु भनेको चाहिँ यो आफैमा चाहिँ यो अभूतपूर्व हो। यति साह्रो चाँडो अध्ययन चाहिँ योभन्दा पहिला अन्य कुनै पनि भाइरस अथवा अन्य कुनै प्याथोजनको बारेमा चाहिँ भएको थिएन र यही क्रममा बढ्दै जाने हो चाहिँ हो। हामीहरूले चाहिँ यसको बारेमा धेरै कुराहरू त बुझ्ने नै छौँ, तर पनि समय चाहिँ लाग्छ नै। यो चाहिँ यो प्रक्रिया जटिल हो, यो चाहिँ साधारण होइन, समय चाहिँ पक्कै लाग्छ। डाक्टर साहब यहाँले समय लाग्छ भन्दै गर्दाखेरि चीनले त दाबी नै गरिसकेको छ कि यही वर्षको 2020को डिसेम्बरसम्ममा भ्याक्सिन उपलब्ध गराउँछौँ भनेर दाबी नै गरिसकेको छ। यस विषयमा के भन्नुहुन्छ? हजुर, भ्याक्सिन उपलब्ध गराउनु ठुलो कुरा होइन। भ्याक्सिन उपलब्ध गराएर ल ठिकै छ, भ्याक्सिन त उपलब्ध होला अरे, तर त्यसको चाहिँ दूरगामी प्रभावहरू कतिको रहन्छ त्यो कुराहरू चाहिँ हामीहरूले बुझ्नको लागि केही समय पुग्नै पर्ने हुन्छ। उदाहरणको लागि मैले अघि भनिहालेँ, भ्याक्सिन लगाए पछाडि कसरी काम गर्छ भने भ्याक्सिन लगायो त्यसपछि शरीरले चाहिँ त्यो जीवाणुका विरुद्ध चाहिँ एन्टिबडीहरू उत्पादन गर्न थाल्दछ। ती एन्टिबडीहरूको रेस्पोन्स चाहिँ केही केसहरूमा चाहिँ हामीले के पाएका छौँ भने त्यो रेस्पोन्सलाई चाहिँ मेन्टेन गरिराख्नको लागि चाहिँ 2-4 महिना पछाडि फेरि भ्याक्सिन लगाउनु पर्ने हुन्छ। जस्तै हेपाटाइटिस बीको लागि हामीले भ्याक्सिन लगाउँछौँ, 3 चरणमा लगाउनु पर्ने हुन्छ। एउटा लगाउने, त्यसको 2-3 महिना पछाडि फेरि अर्को लगाउने, त्यसको फेरि 6 महिना पछाडि फेरि अर्को लगाउने गर्नुपर्ने हुन्छ। केही रोगहरूको लागि चाहिँ एउटा भ्याक्सिन लगाएर मात्र पुग्दैन, एउटा भ्याक्सिन लगाए पछाडि त्यसले चाहिँ करिब 1 वर्षसम्म काम गर्छ, त्यसपछि पुनः फेरि अर्को भ्याक्सिन लगाउनु पर्ने है। यी विभिन्न अध्ययनहरू हुनको लागि चाहिँ कम्तीमा पनि केही वर्षको समय चाहिँ लाग्छ नै। त्यो नभएको खण्डमा चाहिँ कुनै पनि भ्याक्सिनले चाहिँ पूर्ण रूपमा बन्दी नसक्दै गर्दाखेरि दाबी गर्न मिल्दैन कि यसले चाहिँ गएर दूरगामी प्रभाव पार्ने किसिमले चाहिँ अनि असर दिन्छ भनेर। त्यसको लागि त्यो समय नगरिकन चाहिँ ती उत्तरहरू पाउन असम्भव हो। त्यस अर्थमा चाहिँ हो भ्याक्सिन चाहिँ आउन सक्छ यो डिसेम्बरसम्म, तर के साँच्चै नै प्रभावकारी भ्याक्सिन आउँछ कि केही समयको लागि 1-2 महिनाको लागि मात्र काम गर्ने भ्याक्सिन आउँछ, त्यो चाहिँ अब हामीहरूले हेर्नको लागि अझै अनुसन्धानका यो रिजल्टहरू हेर्नै पर्ने हुन्छ। डाक्टर साहब जस्तो यो विगतमा के भनिएको थियो भने भर्खर जुन अमेरिकामा तीव्र रूपमा सङ्क्रमण दर बढ्दै थियो त्यति बेला मानव निर्मित भाइरस हो भनेर नोभेल कोरोना भाइरस मानव निर्मित हो, चीनबाट बाहिरिएको हो भन्ने कुरा फैलिँदै गर्दाखेरि अहिले त त्यो मानव निर्मित होइन भन्ने कुरा स्पष्ट भइसकेको छ नि। हजुर, यसमा चाहिँ वैज्ञानिक उसलाई कुनै पनि शङ्का थिएन। यो चाहिँ मानव निर्मित होइन भन्ने कुराहरूमा चाहिँ हामीहरू सबै यो सम्पूर्ण वैज्ञानिकहरू चाहिँ एकमत नै थियौँ, किनकि यो भाइरसको चाहिँ नजिकको अरू भाइरसहरूलाई हेर्दाखेरि चाहिँ यो हामीहरूले एउटा यो जिनियोलोजी यसको चाहिँ यो लिनियस ट्र्याक गर्न मिल्छ। त्यो अनुसार हेर्दाखेरि चाहिँ यो चाहिँ चमेराबाट नै उत्पन्न भएर अथवा यसको पुर्खाहरू चाहिँ चमेराबाट नै आएर कुनै अन्य प्रजातिमा सरेर त्यसपछि मानवमा सरेको हुनुपर्छ भन्ने चाहिँ आकलन गर्न सकिन्छ। तर त्यति भन्दा गर्दै पनि हामीले के चाहिँ बुझ्नुपर्ने हुन्छ भने अनुसन्धानकै क्रममा कुनै अन्य जनावरबाट चाहिँ फेरि मानवमा सङ्क्रमण भएर त्यसपछि अनि बाहिर फैलिया हो कि भनेर चाहिँ त्यो सम्भावना चाहिँ रहन्छ। त्यो चाहिँ जुन भाइरसको लागि पनि रहन्छ है। त्यसलाई चाहिँ हो अथवा होइन भनेर चाहिँ प्रमाणित गर्ने कुनै आधारहरू छैनन्। तर यसको उत्पत्ति चाहिँ यसलाई चाहिँ कृत्रिम रूपमा चाहिँ तयार पारिएको भाइरस चाहिँ होइन। यो चाहिँ कृत्रिम रूपमा तयार पारिएको होइन। यो चाहिँ चमेरामा हुने कुनै एउटा भाइरसबाट त्यसबाट नै यो अलिकति परिवर्तित हुँदै आएर अहिलेसम्म चाहिँ मानिसमा चाहिँ सर्दै आएको हो। तर यसको स्रोत चाहिँ नेचुरल नै हो। तर त्यसपछि अनि कसरी अब मानिस समाजमा फैलिन्छ सुरुवाती चरणमा पुग्यो भन्ने कुराहरू चाहिँ त्योहरू चाहिँ निर्गुल हुन सकेको छैन र त्यो त्यति महत्त्वपूर्ण कुरा पनि होइन। महत्त्वपूर्ण कुरा चाहिँ के हो भने यो भाइरसले कसरी सङ्क्रमण गर्छ, यसले चाहिँ कसरी अनि असर पार्दछ र मानिसमा आउनुभन्दा अगाडि चाहिँ
कुन जनावरमा चाहिँ यसले सङ्क्रमण गर्न सक्यो, जसले गर्दाखेरि चाहिँ भोलिका दिनमा फेरि पनि यो भाइरस चाहिँ हामीले निमित्यान्न पार्न सक्यो खण्डमा फेरि फर्किन सक्ने माध्यम चाहिँ कुन जनावर बन्न सक्छ भनेर निर्कल गर्नु चाहिँ त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। जस्तो डाक्टर साहब, भाइरस अथवा यो धेरै हाम्रा यो अहिले विश्वमा धेरै भाइरसहरू जीवाणुहरू रहेका छन्। यी जीवाणुमध्ये पनि केही मात्रामा मात्रै मानव शरीरलाई अथवा मानवका लागि हानिकारक हुन् र मानिसहरूले सेनिटाइजर प्रयोग गर्दै गर्दा दैनिक हामीले धेरै मात्रामा सेनिटाइजर प्रयोग गऱ्यौँ भने ती मानव शरीरका लागि चाहिने जीवाणु पनि त त्यहाँ नपाउन सक्छन्। त्यसले मानव स्वास्थ्यमा कस्तो असर गर्छ, त्यस विषयमा के अध्ययन गर्नुभएको छ? हजुर, सेनिटाइजरको बारेमा भन्नुभयो हजुरले? हजुर हजुर, यो सेनिटाइजर यो विभिन्न हो, यहाँले भने जस्तै अब हजारौँ लाखौँ प्रजातिका जीवाणुहरू छन् र मानिस शरीरमा चाहिने जीवाणुहरू चाहिँ जे जति छन् नि तिनीहरू चाहिँ हामीहरूको विभिन्न छालामा हुन सक्छन्, हाम्रो पाचन प्रणालीमा हुन सक्छन् र उनीहरूले चाहिँ एउटा यो के भनिन्छ भने यो पारस्परिक रूपमा लाभ हुने किसिमले चाहिँ रहिरहेको हुन्छ। ती जीवाणुहरूले चाहिँ हामीहरूलाई पनि चाहिने केही तत्त्वहरू उत्पादन गर्छन्, हामीहरूले पनि उनीहरूलाई चाहिने केही तत्त्वहरू चाहिँ प्रोभाइड गर्न सक्छौँ। त्यसैले गर्दाखेरि तिनीहरू चाहिँ रहन्छन्। हो त्यही अनुसार भन्दाखेरि जस्तो हामीहरूले नेपालमा देखिराखेको थियो यो सेनिटाइजर चाहिँ जिउभरि छर्ने अथवा यो केमिकलहरू चाहिँ जिउभरि छर्ने जुन चाहिँ यो गरिराखेको थियो, त्यो गर्दाखेरि चाहिँ दुईटा खतरनाक कुराहरू हुनसक्छ। एउटा कुरा चाहिँ यहाँले भने जस्तै हो, चाहिने जीवाणुहरूलाई चाहिँ अब हामी नष्ट गरिदिने शरीरबाट, जसले गर्दाखेरि चाहिँ अन्य कुराहरूको कमी हुनु गएर अथवा अन्य किसिमका प्रभावहरू पर्न सक्ने एउटा त्यो सम्भावना हुँदैछ। अर्को सम्भावना भनेको चाहिँ के छ भने फेरि यो ती केमिकलहरूले नै हाम्रो शरीरलाई चाहिँ अनि हानि गर्नु, ती केमिकलहरूलाई चाहिँ हामीले थेक्न सक्दैनौँ। तिनले जस्तै जीवाणुलाई मार्न सक्छन् त्यस्तै गरी हाम्रो कोषहरूलाई पनि मार्न सक्छन्। त्यसैले ती केमिकलहरूका मार्फत चाहिँ हुन सक्ने फेरि अन्य किसिमका सङ्क्रमण अथवा अन्य किसिमका रोगहरू पनि छँदैछन्। त्यसैले त्यस्ता कुराहरूलाई चाहिँ बन्द गर्नुपर्छ। तर हातमा चाहिँ हामीहरूले चाहिँ सेनिटाइजर लगाएर गर्न सकिन्छ। त्यसको लागि पनि विशेष गरी अल्कोहल बेस्ड भनेर किन भनिएको छ भने अल्कोहल बेस्ड सेनिटाइजर प्रयोग गर्दाखेरि त्यसले चाहिँ हातमा टाँसिएका जीवाणुहरूलाई तुरुन्तै मारिदिन्छ र त्यसपछि अनि यो अल्कोहल चाहिँ उडेर जान्छ, जसले गर्दाखेरि चाहिँ यो शरीरमा रहिराख्दैन, यो छालामा टाँसिएर बसिराख्दैन, जसले गर्दाखेरि त्यसमा चाहिँ यसले चाहिँ नष्ट पार्न सक्ने सम्भावना अति नै कम हुन्छ। त्यही भएर चाहिँ त्यो अल्कोहल बेस्ड प्रयोग गर्ने भनिएको र केही निश्चित कुराहरू मात्र प्रयोग गर्ने, अन्य कुराहरू प्रयोग नगर्ने भनेर भनिएको र यहाँले भनेको कुरा त्यो जायज छ। त्यसैले गर्दा यो सङ्क्रमण हुँदैमा चाहिँ हामीले एन्टिबायोटिक खाने कार्य गर्नु हुँदैन, किनकि एन्टिबायोटिकहरूले चाहिँ यो भाइरसलाई चाहिँ निस्तेज पार्दैन। तर त्यति भन्दै गर्दा यदि एन्टिबायोटिक खानुपर्ने अन्य कुनै कारण छ भने चाहिँ खानुपर्छ, तर यो भाइरस निस्तेज पार्नको लागि चाहिँ होइन। त्यस्तै गरी सेनिटाइजर प्रयोग गर्दा पनि हातमा प्रयोग गर्ने हो, किनकि हातले चाहिँ हामीले विभिन्न सतहहरू छुन्छौँ, हातमा टाँसिएको हुनसक्छ र हातबाट चाहिँ यो निकाल्नको लागि चाहिँ यो प्रयोग गर्ने हो। तर जिउभरि छर्किने अथवा जिउलाई नै पुस्ने त्यस्तो कामहरू चाहिँ गर्नु। हस् डाक्टर साहब, जस्तो अब अन्तिममा भन्नुहोस् कि जस्तो हामी अब यो रोगबाट बच्नलाई आम विश्व जनसमुदाय आम मानिसले अब कसरी कुन सुरक्षाका रणनीति अपनायो भने योबाट सुरक्षित हुन सकिन्छ? हजुर, मुख्यतः हामीले यो सामाजिक दूरी कायम गर्ने जुन चाहिँ अहिलेको अवधारणा छ त्यसलाई चाहिँ हामीहरूले अर्को अनुसन्धानले अर्को कुनै उपाय नदेखाएसम्म चाहिँ त्यसलाई चाहिँ अवलम्बन गर्नुपर्ने हुन्छ। यो मास्क लगाउने, भिडभाडमा नजाने, कसैसँग नजिक पर्दाखेरि चाहिँ मास्कको अनिवार्य प्रयोग गर्ने लगायतका विभिन्न जुन हामीहरूले यो कार्यहरू गरिराखेका छौँ तिनलाई चाहिँ हामीहरूले चाहिँ यो फलो गर्नुपर्ने हुन्छ। र अर्को कुरा चाहिँ यसलाई चाहिँ अब नीतिगत रूपमा चाहिँ हाम्रो विभिन्न तहका सरकारहरूले पनि समन्वय गरेर त्यही अनुसार चाहिँ यसलाई कसरी लड्ने भन्ने चाहिँ गर्नु जरुरी छ। जस्तो हामीहरूले अहिले अब लकडाउनको कुराहरू गर्दै गर्दाखेरि लकडाउन गर्दाखेरि केवल त्यो वडा मात्रै जसमा चाहिँ अब त्यो सङ्क्रमण देखिएको छ त्यहाँ मात्र लकडाउन गर्ने, अन्यत्र अलिकति खुल्ला राखेर। तर हामीले यसलाई सर्भेलेन्स चाहिँ बढाउनै पर्छ। फेरि यो सङ्क्रमितहरू कहाँबाट आइराख्नु भएको छ, कतातिर गइराख्नु भएको छ, त्यसपछि कसलाई सङ्क्रमण भइराखेको हुनसक्छ, त्यसमा चाहिँ एकदमै भिजिलेन्ट भएर चाहिँ अध्ययन हुनु अत्यन्तै जरुरी छ। त्यस्तो गर्दै गर्दै बिस्तारै यसलाई चाहिँ लकडाउनहरू खोल्दै गर्न सकिन्छ। र हामीहरूले प्राय रूपमा चाहिँ के हो भने यो भाइरस आफै उड्दै आउने होइन, यो माटोमा उम्रिने भाइरस होइन, यो पानीबाट सर्ने पनि होइन। यो अहिलेको अवस्थामा चाहिँ त्यो पनि देखिएको छैन। भोलिको दिनमा चाहिँ देखिन सक्छ, तर अहिले चाहिँ त्यो पनि देखिएको छैन। यी सबै हुँदै गर्दाखेरि चाहिँ मुख्य कुरा के हो भने एक व्यक्तिबाट अर्को व्यक्तिमा सङ्क्रमण भएको हुँदाखेरि एक व्यक्तिले अर्को व्यक्तिसँग कसरी हामीले व्यवहार गर्छौँ त्यसले नै धेरै निर्गल गर्छ कि यो भाइरसलाई चाहिँ हामी सर्न दिन्छौँ दिँदैनौँ भन्नु। त्यसैले पहिलो माध्यम भनेको चाहिँ हामी आफै हो। हाम्रो बानी बानी सुधारेर हाम्रो चाहिँ यो हाम्रो चालचलन सुधारेर चाहिँ हामीहरूले चाहिँ यो भाइरसलाई धेरै हदसम्म चाहिँ रोक्न सक्छौँ। डाक्टर साहब, यो भाइरसलाई लगेर अहिले युवा जमातमा अथवा यो एउटा मध्यबिन्दुमा भएका एज समूहका बिउमा अहिले डिप्रेसन जस्तो देखा परेको छ। भाइरस के पो हो,
तनाव यो भाइरस लागिसकेपछि के हुने हो भन्ने कुरा जुन उनीहरूको मनस्थितिमा खेलेको छ, त्यसले गर्दा उनीहरूको मनस्थितिमा धेरै कुरा जन्माएको छ। र यस विश्वको तथ्याङ्कलाई हेर्ने हो भने पनि सङ्क्रमण दर र निको हुनेको दर एकदम धेरै छ, डेथको दर एकदम कम छ नि। यसलाई कसरी विश्लेषण गर्नुभएको छ? योबाट मृत्यु हुने सङ्ख्या एकदम न्यून छ नि। हजुर, यो चाहिँ यसमा चाहिँ कुनै शङ्का रहेन। यसमा चाहिँ नेपालमा मात्र होइन, अधिकांश देशहरूमा चाहिँ हामीले के देखिरहेको छौँ भने यसको पनि फेरि विभिन्न पाटोहरू छन्। मृत्यु दरलाई हेर्दै गर्दा पनि मृत्यु दरलाई चाहिँ प्रमुख रूपमा चाहिँ असर पारिराखेको मैले अघि भने जस्तै यो उमेर समूहले गर्दा थियो है। सबैभन्दा धेरै मृत्यु दर देखिने भनेको चाहिँ हामीहरूमा 80 वर्षभन्दा माथिका व्यक्तिहरूमा चाहिँ करिब 20% चाहिँ मृत्यु दर देखिएको छ भने त्यसपछि 60 वर्षभन्दा माथिकाहरूमा चाहिँ यो 2 देखि 12% चाहिँ मृत्यु दर देखिएको छ। त्यसैले गर्दाखेरि हामीले के भन्न सक्छौँ भने यो उमेर समूह अनुसार चाहिँ यसको मृत्यु दर बढ्दै जान्छ। उमेरसँग विभिन्न रोगहरू पनि लाग्ने गर्दछ, त्यसैका कारणले गर्दा पनि मृत्यु दर बढिराखेको हुनसक्छ। त्यसैले युवा अवस्थामा चाहिँ यो मृत्यु दर कम भयो भने एउटा बुझ्नुपर्ने कुरा के हो भने युवाहरूमा लागेपछि सो सङ्क्रमण चाहिँ अर्को व्यक्तिमा सर्ने सम्भावना उत्तिकै रहन्छ। हो म चाहिँ युवा अवस्थामै छु, मलाई चाहिँ सङ्क्रमण होला अरे, मलाई चाहिँ किन होला, तर मेरो माध्यमबाट यदि अरू कसैमा सर्न गएको खण्डमा चाहिँ सो व्यक्तिको चाहिँ मृत्यु हुन्छ। त्यसतर्फ चाहिँ हामीहरू सजग रहनु जरुरी छ। र यहाँले भने जस्तै हो यो विभिन्न एङ्जाइटी छन्, विभिन्न कुराहरू अफवाहहरू पनि छन्, मानिसहरूमा चाहिँ एक त्रास पनि छ है। यो कुराहरूलाई चिर्नको लागि चाहिँ प्रमुख उपाय भनेको चाहिँ सूचना नै हो। यसमा चाहिँ हामीहरूको मैले अघि भने जस्तो यो विभिन्न तहका सरकारहरूले चाहिँ सबैभन्दा ठुलो सेवा भनेको के गर्न सकिन्छ भने सही सूचना सही समयमा चाहिँ सम्प्रेषण गरिदिने, गलत यो अभ्यासहरूलाई चाहिँ निरुत्साहित गर्नु। केवल लगेर चाहिँ क्वारेन्टाइन स्थलमा मानिसहरूलाई राख्ने होइन कि क्वारेन्टाइन स्थलमा चाहिँ गर्नुपर्ने कार्यहरू जे थिए ती कार्यहरू घरमा गर्दाखेरि पनि हुन सक्ने हुनाले मानिसहरूलाई सहज रूपमा चाहिँ ती नियमहरू पालना गर्ने अवस्था ल्याइदिएको खण्डमा यो मानसिक तनाव पनि धेरै नै कम हुने र समाजमा भार पनि धेरै नै कम हुने, भोलिको दिनमा हामीहरूलाई लकडाउन खोल्न पनि धेरै नै सजिलो हुने देखिन्छ। त्यसैले सबैभन्दा ठुलो अस्त्र अहिलेको लागि हामीहरूसँग चाहिँ के छ भने सही सूचना नै हो। यसतर्फ चाहिँ हामीहरू सबैजनाले आफ्नो तर्फबाट जे गर्न सकिन्छ, स्वास्थ्य कर्मीहरूको तर्फबाट, सञ्चारकर्मीहरूको तर्फबाट र सरकारको तर्फबाट यसतर्फ चाहिँ एकदमै लाग्नु चाहिँ अत्यन्तै जरुरी छ। हस् डाक्टर साहब, यहाँले आफ्नो व्यस्त समयका बावजुद पनि हामीलाई समय दिनुभयो, यहाँलाई धन्यवाद। हजुर, फेरि पनि यहाँ बोलाइदिनु भएको धेरै धेरै धन्यवाद र सतर्क रहनुहोस्, सुरक्षित रहनुहोस्। दर्शकबिन, आज हामी कोरोना रोगबाट बच्न के गर्ने र कसरी सुरक्षित रहन सकिन्छ र कोरोना भाइरस के हो र विश्वले थालेका अनुसन्धान कहाँ पुगे, अब सुरक्षितसँगै सहज जीवनयापन गर्न के गर्न सकिन्छ भन्ने विषयमा बागलुङ स्थायी घर भई हाल अमेरिकामा रहनुभएका जीवाणु वैज्ञानिक सुदीप खड्कासँग आज हामीले कुराकानी गऱ्यौँ। आजको यो कार्यक्रम यहीँ सकिन्छ। नमस्कार। सर्वसाधारणका लागि एबीसी न्यूजको जनचेतनामूलक सन्देश। कोरोना भाइरस